घर बनाउने सोच र निर्माण सम्पन्न हुने सम्ममा हुने 3 चरण र त्यसमा विशेष ध्यान दिनुपर्ने कुराहरू आजको भिडियोमा कुरा गरौँ है त। सबैभन्दा पहिलो चरण भनेको प्लानिङ र प्रिपरेसन। यो चरणमा चाहिँ तपाईले आफ्नो जग्गाको छनौट र प्रमाणीकरण गर्नुपर्ने हुन्छ, कन्सेप्चुअल डिजाइन र परामर्शहरू लिनुपर्ने हुन्छ, बजेटको योजना गर्नुपर्ने हुन्छ र समयको योजना गर्नुपर्ने हुन्छ। जस्तो जग्गाको छनौट गर्दै हुनुहुन्छ भने तपाईले कुन ठाउँमा जग्गा किन्दै हुनुहुन्छ, त्यो जग्गामा सडकको पहुँच पुगेको छ कि छैन, अन्य सुविधाहरू पुगेको छ कि छैन, जग्गाको बनावट कस्तो छ, जग्गाको सेप कस्तो छ, त्यो जग्गामा कस्तो खालको माटो रहेको छ, यी लगायतको कुराहरू तपाईले जग्गा छनौटमा ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि तपाईले कानुनी रूपमा त्यो जग्गा तपाईको नै हो भन्ने प्रमाणित पनि गर्नुपर्ने हुन्छ। जस्तो लाल बुर्जा, मालपोत प्रमाणपत्र लगायतको कुराहरू तपाईले यो चरणमा चेक गर्नुपर्ने हुन्छ। यसैगरी कन्सेप्चुअल डिजाइन र परामर्श पनि यही चरणमा लिनुपर्ने हुन्छ। जस्तो तपाई कति तलसम्म घर बनाउने, कुन रूपमा घर बनाउने, कस्तो डिजाइनको घर बनाउने, कस्तो बनाउँदा चाहिँ तपाईको बढी व्यावहारिकता हुन्छ, त्यो कुराहरूलाई मनन गरेर तपाईले एउटा अनुभवी आर्किटेक्ट अथवा सिभिल इन्जिनियरसँग परामर्श लिएर चाहिँ कन्सेप्चुअल डिजाइन क्लियर गर्ने र परामर्शहरू लिने यही चरणमा गर्नुपर्ने हुन्छ। यसैगरी तपाईले बजेटको योजना गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो अपेक्षा अनुसारको डिजाइन त्यो बजेटले धान्छ कि धान्दैन, त्यो बजेट तपाईसँग कति छ, कहाँबाट जुराउने, त्यो बजेट कहाँबाट आउँछ, यी लगायतको कुराहरू चाहिँ तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ। सँगै तपाईले घर निर्माण कहिले सुरु गर्ने र घर निर्माण सम्पन्न कहिले गर्ने भन्ने कुराहरू पनि यो चरणमा विशेष ध्यान दिएर गर्नुपर्ने हुन्छ। यसैगरी यति भइसकेपछि अर्को चरण हुन्छ डिजाइन र नक्सा पास। यो चरणले चाहिँ तपाईको घरको एस्थेटिकमा असर पर्छ, सँगै तपाईको कानुनी प्रक्रियालाई पनि असर गर्छ। यो चरणमा चाहिँ तपाईले आफ्नो आवश्यकता अनुसारको कोठाहरू, आवश्यकता अनुसारको लिभिङ किचनको डिजाइन गर्नुपर्ने हुन्छ। यदि तपाईलाई 2D ड्रइङले बुझ्न अलिक गाह्रो हुन्छ भने 3D डिजाइन बनाएर भिजुअलाइज गरेर चाहिँ राम्रोसँग यही चरणमा तपाईले आफ्नो घरको डिजाइन डिसिजन गर्नुपर्ने हुन्छ र यही डिजाइनले तपाईको घरको एस्थेटिकमा असर गर्छ। सँगै यदि तपाईको घरमा आवश्यक परेको खण्डमा चाहिँ स्ट्रक्चरल डिजाइनहरू पनि गर्नुपर्ने हुन्छ र तपाईले यही चरणमा इलेक्ट्रिकल र प्लम्बिङ डिजाइनहरू पनि गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले आफ्नो नक्सा पास पनि गर्नुपर्ने हुन्छ। तपाईको जग्गा भएको नगरपालिकाको मापदण्ड अनुसार तपाईले नक्सा पास गरी कानुनी प्रक्रिया चाहिँ सम्पन्न गर्नुपर्ने हुन्छ यो चरणमा। अब नक्सा पास भइसकेपछि विशेष ध्यान दिनुपर्ने अर्को चरण निर्माण सुरु र सम्पन्न। तपाईको घरको गुणस्तर यही चरणले डिसिजन गर्छ। त्यसैले तपाईले घरको जग खन्नेदेखि लिएर निर्माण सम्पन्नको अन्तिम कामसम्म विशेष ध्यान दिनुपर्छ। त्यसैले सबैभन्दा झमेला चरण नै यही चरण हो। यसमा तपाईले कन्स्ट्रक्सन म्यानेजमेन्टको कुराहरू भयो, टाइम म्यानेजमेन्ट, बजेट म्यानेजमेन्टको कुराहरू भयो, सँगै गुणस्तरहरूलाई विशेष ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। स्ट्रक्चरको कामहरू, प्लम्बिङको कामहरू, इलेक्ट्रिकलको कामहरू, फर्निचरको कामहरू लगायत फिनिसिङको कामहरूमा विशेष ध्यान दिन सकेन भने र योजना अनुसारको काम गर्न सक्नु भएन भने न त तपाईको बजेटभित्र नै निर्माण सम्पन्न हुन्छ, न त अपेक्षा अनुसारको घर नै बन्छ। त्यसैले यो चरणलाई तपाईले विशेष ध्यान दिन जरुरी हुन्छ। यी सबै चरणहरूलाई तपाईले ध्यान दिएर घर निर्माण सुरु गर्नुभयो भने चाहिँ तपाईको अपेक्षा अनुसारको घर निर्माण सम्पन्न हुन्छ। यदि तपाईँ ढुक्कले समस्यारहित घर निर्माण तथा मर्मत सम्भार गर्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हामी वारन्टी सहितको गुणस्तरीय सेवा प्रदान गर्दछौँ। एक्सपर्ट सेवा घरदेखि दरबारसम्म।